शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरूको लागि हजुरहरूले सिक्दै आएको कविता जाति नजाति भन्नेबाट हजुरहरूलाई प्रश्न बनाउन मैले सिकाउने कोसिस गरेको छु। हजुरहरूले पनि त्यसै गरी मलाई प्रश्नहरूको बनाएर उत्तर त्यसको लेखेर राम्रोसँग फोटो खिचेर पठाउनु पर्ने हुन्छ। हामीले प्रश्न बनाउँदाखेरि माया गरेको जति हुन्छ जाति, हेला गरेको उति नै नजाति, के गरेको जाति हुन्छ भने के गरेको नजाति हुन्छ भनेर हजुरले प्रश्न बनाउन सक्नुभयो। उत्तर लेख्दा माया गरेको जाति हुन्छ भने हेला वा हेप्ने काम गरेको नजाति हुन्छ भनेर उत्तर लेख्नु पर्यो। हजुरले त्यसै गरी अर्को मिठो छ बोली जति हुन्छ जाति, कस्तो बोली जाति हुन्छ, मिठो बोली जाति हुन्छ, यहाँ रुखो छ बोली उतै नै नजाति, कस्तो बोली नजाति हुन्छ भनेर हजुरले प्रश्नको उत्तर दिन सक्नुभयो। त्यसै गरी सफा लगाए जति हुन्छ जाति, कस्तो लगायो भने जाति हुन्छ भनेर प्रश्न बनाउन सक्नुभयो। सफा लगायो भने जाति हुन्छ, कस्तो लगायो भने नजाति हुन्छ, मैलो लगायो भने नजाति हुन्छ भनेर प्रश्न बनाउन सक्नुभयो। त्यसै गरी खाना रुचेको जति हुन्छ जाति, के रुचेको जाति हुन्छ भनेर प्रश्न बनाउन सक्नुभयो। खाना रुचेको जाति हुन्छ। त्यसै गरी कोचेर खाए उति नै नजाति, यसको हजुरले प्रश्न के पनि बनाउन सक्नुहुन्छ। कचेरा भनेको के हो भनेर पनि प्रश्न बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को हजुरले कोचेर खायो भने के हुन्छ, कोचेर खायो भने नजाति हुन्छ हजुरले यसरी बुझ्नुपर्ने हुन्छ। कोचेरोको अर्थ के हो भनेर पनि प्रश्न सोध्न सक्नुभयो। त्यसै गरी हजुरले यिनीहरूको पनि प्रश्नहरू बनाएर उत्तर लेखेर मलाई राम्रोसँग फोटो खिचेर पठाइदिनुहोला। हजुरले प्रश्न बनाउन यहाँबाट सिक्नुहोस्। यति प्रश्नकोहरू हजुरले बनाउनु पर्ने नै हुन्छ। हजुरले 10 जति प्रश्न बनाउँदै त्यसको उत्तर लेख्नुहोला। त्यो भयो भने हजुरलाई कविता पनि पुरै याद हुन्छ। हजुरलाई कविता याद हुन पनि त्यसले धेरै सहयोग गर्छ। त्यसैले हजुरले प्रश्न बनाउँदै उत्तर लेख्दै कविता पढ्दै जानुहोला। हजुरहरूले राम्रो गर्दै आउनु भएको छ, यो पनि राम्रो गर्दै जानुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।